ओके साथीहरु नमस्ते, अनि हार्दिक स्वागत छ पुनः अर्को एपिसोडमा। छौँ आयोग तयारीमा लागिरहनु भएको साथीहरूको निमित्त महत्त्वपूर्ण सामग्री रहनेछ आज पनि। अन्तिम बसाइसम्म रहेर सुन्ने प्रयास गर्नुहोला। कन्फ्युज यद्यपि छ भने कमेन्ट बक्समा छान्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ भएको गाउँपालिकाको नाम लेखेर मलाई कमेन्टमा छान्नुहोला मित्रहरू। ओके ओके दिन आउनुहोस्, सुरु गरौँ आजको एपिसोड महत्त्वपूर्ण सामग्री अन्तर्गतको पहिलो प्रश्न। यहाँनिर देहायमध्ये कुन गलत छ विचार गर्नुहोस् भनेको छ। अप्सनहरू, नेपालमा पौवा चित्र 13 शताब्दीतिर भित्रिएको मानिन्छ, प्रज्ञा प्रारम्भिता नै नेपालको सबैभन्दा पुरानो ग्रन्थ चित्र हो, भित्ते चित्रको सुरुवात लिच्छवी कालमा भएको मानिन्छ, भक्तपुरको 55 झ्याले दरबारमा रामायण महाभारतका कथाहरू नलद मयन्ती कथा कृष्ण जन्म र रासलीलाका आकर्षक चित्रहरूका साथै युद्धका लागि तत्पर शास्त्रास्त्र सुसज्जित सैनिकहरूको चित्र अङ्कित छ, कुन गलत छ भनेको छ। अप्सन ए यहाँनिर सही हुन्छ, अप्सन क सही हुन्छ। यहाँनिर भन्न खोजेको अप्सन क चाहिँ गलत छ, अरू सबै सही छन् साथीहरू। भन्न खोजेको कुन गलत छ भनेर हामीले गलत छुट्याउनु पर्ने थियो, क चाहिँ गलत छ। अरू दिएका सबै स्टेटमेन्ट मैले किन पढेँ भनेर भन्दाखेरि त्यो तपाईँको लागि महत्त्वपूर्ण छ। आउनुहोस् अर्को प्रश्न। आर्थिक सर्वेक्षण 75 अनुसार आर्थिक वर्ष 75 फागुनसम्म विद्युत उत्पादन कति मेगावाट रहेको छ। यहाँनिर अप्सन हेर्न सक्नुहुन्छ पज गरेर। 1142 मेगावाट सही जवाफ रहेको थियो। नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिलेबाट भयो, नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिलेबाट भयो। 2075 फागुन 2 गते सही जवाफ रहेको थियो। नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिलेबाट भयो, 2075 फागुन 2 गते भएर। त्यसै गरी नेपालको वर्तमान संविधान अनुसार न्यायपालिकाको व्यवस्था कति भागमा गरिएको छ। न्यायपालिकाको व्यवस्था कति भागमा गरिएको छ, भाग 11 जसको सही जवाफ हो, भाग 11 गरिएको छ। प्रश्न यहाँनिर फाइब्रोस्क्यान मेसिन कुन रोग परीक्षणसँग सम्बन्धित रहेको छ। फाइब्रोस्क्यान मेसिन कुन रोगसँग सम्बन्धित को परीक्षणसँग सम्बन्धित रहेको छ। सही जवाफ हो कलेजोको कडापन। अप्सनमा दिएको थियो मृगौलाको बायोप्सी, मुटुको धड्कन, कलेजोको कडापन र छालाको जाँच। सही जवाफ हो कलेजोको कडापन। अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घले सन् 2019 दिहाएका मध्ये कुन वर्षका रूपमा मनाउने घोषणा गरेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2019 दिहाएका मध्ये कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। अन्तर्राष्ट्रिय दिगो पर्यटन विकास, अन्तर्राष्ट्रिय माटो पर्व, जैविक विविधता वर्ष, अन्तर्राष्ट्रिय आदिवासी भाषाहरू पर्व। सही जवाफ हो अप्सन नम्बर घ अर्थात् अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको पर्व। प्रश्न यहाँनिर विश्व खुसी प्रतिवेदन 2019 अनुसार नेपाल कतियौँ स्थानमा पढ्न सफल भयो। ओके विश्व खुसी प्रतिवेदन 2019 अनुसार नेपाल कतियौँ, 97, 99, 100, 110। अप्सन ग अर्थात् 100 स्थानमा पढ्न सफल भयो। सही जवाफ हो 100। अर्को ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक महत्त्व भएको चर्चित क्षेत्र भोर्तिकाउँ पुरातात्विक क्षेत्र कहाँ पर्दछ। ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक महत्त्व भएको चर्चित क्षेत्र भुर्तिगाउँ पुरातात्विक क्षेत्र कहाँ पर्दछ। दैलेख, बैतडी, जुम्ला, दोलखा। दैलेख सही जवाफ रहेको थियो। कृत्रिम ताप प्रदान गरी अन्डा कुरालेर चल्ला निकाल्ने यन्त्रको नाम के हो। यानि कि कृत्रिम ताप प्रदान गरी अन्डा निकालेर चल्ला निकाल्ने यन्त्रलाई के नामकरण गरिएको छ। इरिस्कोप, इन्क्लाइनोमिटर, इन्क्युबेटर, इन्टरफेरोमिटर। सही जवाफ हो इन्क्युबेटर। राइट अर्को प्रश्न, दाइका मध्ये एनोफिलिस नामक पोथी लामखुट्टेले स्वार्ने रोग कुन हो। एनोफिलिस नामक लामखुट्टेले पोथी लामखुट्टेले स्वार्ने रोग कलेरा, मलेरिया, रिकेट्स, रेबिज, मलेरिया जसको सही जवाफ हो। त्यसै गरी गलत पहिचान गर्नुहोस् भनेको छ, गलत सही गलत पहिचान गर्नुहोस् भनेको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धिलाई साइटिस भनिन्छ। त्यसै गरी ढको लोगोमा अङ्कित सेतो कालो दर्सा भएको भालु जस्तो देखिने प्राणी जाइन्ट पाण्डा हो जुन चिनमा मात्र पाइन्छ भनेको छ। दुवै सही छ साथीहरू। राइट त्यसै गरी नेपालमा सर्वप्रथम वातावरण संरक्षण ऐन कहिले ल्याइयो। वातावरण संरक्षण ऐन कहिले ल्याइयो।
2056, 2055, 2054, 2053, 2053 विक्रम सम्बत सही जवाब रहेको थियो 2053। लामीडाँडा विमानस्थल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु, उदयपुर, खोटाङ, भोजपुर। लामीडाँडा विमानस्थल खोटाङमा पर्दछ, खोटाङ सही जवाब रहेको थियो। त्यसै गरी नेपाल सरकारले कहिलेसम्म भोकमरी अन्त्य गर्ने लक्ष्य लिएको छ? नेपाल सरकारले कहिलेसम्म भोकमरी अन्त्य गर्ने लक्ष्य लिएको छ? सन् 2025, 2026, 2027, 2030 सही अप्सन रहेको छ, क अर्थात् 2025। 2025 नेपाल सरकारले भोकमरी अन्त्य गर्ने लक्ष्य लिएको छ। तलका कथन पढ्नुहोस्। कुन मनाई ठिक हो पत्तलक हुनुहोस् भनेको छ? ल्यान्ड अफ गोल्डेन फाइबर भनेर पाकिस्तानलाई जनाउँदछ। मलेसियाको पुरानो नाम मलाया हो। रुस र फिनल्यान्ड बीच निर्धारित गरेको सीमारेखा मेनर हेम लाइन हो। हेर्नुहोस् त अप्सनहरू, एक र तिन ठिक दुई बेठिक, एक र दुई ठिक तिन बेठिक, दुई र तिन ठिक एक बेठिक बनेको छ। माथिका सबै ठिक। अर्को प्रश्न रहेको छ यहाँनिर, तपाईँका निमित्त प्रश्न परेको छ, राइट? तपाईँको प्रश्न परेको छ, चर्चित साहित्यिक कृति पाठशालाका लेखकको हुन्? तीर्थ गुरुङ, कुमार नगरकोटी, राजन मुकारुङ, महेश विक्रम शाह। तीर्थ गुरु सही जवाब रहेको थियो। लोकसेवा आयोगद्वारा वस्तुगत बहुत्तर उत्तर पुस्तिका परीक्षणमा अप्टिकल मार्क रिडर अथवा ओएमआर प्रविधिको सुरुवात कहिलेबाट भयो? लोकसेवा आयोगद्वारा वस्तुगत प्रश्नोत्तर उत्तर पुस्तिका परीक्षणमा अप्टिकल मार्क रिडर, तपाईँले जुन वस्तुगत प्रश्नहरू दिनुहुन्छ लोकसेवामा, त्यो अप्टिकल मार्क रिडरबाट चाहिँ जाँच हुन्छ, त्यसको सुरुवात कहिलेबाट भयो भन्नुहुन्छ? 2069 साल साउन 7 गते, 69 भदौ 7, 69 असौ 7, 69 कार्तिक 7 सही जवाब रहेको थियो। 2069 भदौ 7, 69 भदौ 7 भनेर सम्झनु होला। अघि जनवरको प्रश्न यहाँनिर, नेपालको संविधानको मसौदा समितिमा कतिजना सदस्य थिए? नेपालको संविधानको मसौदा समितिमा कतिजना सदस्य थिए? 63, 70, 73, 77। ओके, 73 जना, जसको सही जवाब रहेको थियो 73 जना। प्रश्न शब्द विद्या सम्बन्धी, शब्द विद्या सम्बन्धी ग्रन्थ कसले रचना गरेका हुन्? शब्द विद्या सम्बन्धी ग्रन्थ कसले रचना गरेका हुन्? सही जवाब हो प्रताप सिंह शाह, अनुपरम मानदेव वा अंशु वर्मा। अंशु वर्मा सही जवाब रहेको थियो। शब्द विद्या सम्बन्धी ग्रन्थ अंशु वर्माले रचना गरेका हुन्। प्रश्न यहाँनिर, त्यहाँका मध्ये कुन गलत छ भनेको छ, विचार गर्नुहोस् भनेको छ। नेपालमा विगत सम्म 2021 कृषि सप्लाई संस्थान स्थापना भयो। नेपालमा चिया विकास निगमको स्थापना 33 सालमा भएको हो। अलैँची खेतीको लागि उपयुक्त तापक्रम 8 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियस रहेको छ। त्यसै गरी पहाडी जिल्लामा एक हल गोरुले एक दिनमा जोत्न सक्ने पाको जग्गालाई हले भनिन्छ। ओके, कुन गलत छ, क नम्बर गलत छ, नेपालमा 2021 सालमा चाहिँ कृषि सभा स्थापना भयो भन्ने वाक्य गलत छ। प्रश्न यहाँनिर, नेपालको संविधान अनुसार बेरोजगारको तथ्याङ्क सङ्कलन कसको अधिकारको सूचीभित्र पर्दछ? नेपालको संविधान अनुसार बेरोजगारको तथ्याङ्क सङ्कलन कसको अधिकारभित्रको सूचीभित्र पर्दछ? सङ्घको अधिकारको सूची, स्थानीय तहको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची, पहिलो गुरुङ भनेर भनेको छ। यसमा ख जसको सही जवाफ रहेको थियो, राइट? स्थानीय तहको अधिकारको सूची, नेपालको संविधान अनुसार बेरोजगारको तथ्याङ्क सङ्कलन कसको अधिकार भनेको थियो? स्थानीय तहको। पहिलो गुरुङ चलचित्र कुन हो? साइबुङ, उर्नी, पाते, नाम्स्यो नोरी। पाते जसको सही जवाफ रहेको थियो। अर्को प्रश्न, नेपालको समग्र परिचय दिन मेचीदेखि महाकालीसम्म नामका 4 भागको पुस्तक कुन आयोग वा केन्द्रले प्रकाशन गर्यो? नेपालको समग्र परिचय दिन मेचीदेखि महाकालीसम्म नामका 4 भागको पुस्तक कुन आयोग वा केन्द्रले प्रकाशन गर्यो? बुझ्नु भएको छ? अप्सनहरू, प्रशासन सुधार आयोग 2032, नयाँ जिल्ला प्रशासन योजना 2031, प्रशासन सुधार आयोग 2025, जाँचबुझ केन्द्र 2027। नेपालको समग्र परिचय दिन मेचीदेखि महाकालीसम्म नामका 4 भागको पुस्तक कुन आयोग वा केन्द्रले प्रकाशन गर्यो? सही जवाब हो जाँचबुझ केन्द्र 2027। जाँच बुझ केन्द्र 2027 सही जवाब रहेको थियो। ओके, प्रश्न, विश्वमा प्रथम पटक नागरिकता प्राप्त गर्ने रोबोट सोफियालाई कुन देशले नागरिकता प्रदान गरेको हो? विश्वमै सर्वप्रथम नागरिकता प्रदान गरेको थियो रोबोटले, राइट? सो सोफियालाई कुन देशले नागरिकता प्रदान गरेको थियो? अमेरिका, साउदी अरब, हङकङ, जापान।
साथीहरू साउदी अरबको सही जवाफ हो। इन्टिग्रिटी आइडल 2018 बन्न सफल व्यक्ति को हुन् अथवा को थिए? इन्टिग्रिटी आइडल 2018 बन्न सफल सृजना तिवारी, सस्यनारायण पौडेल, कृष्ण धिताल, रामबहादुर कुरुम्बाङ। सही जवाब हो रामबहादुर कुरुम्बाङ, यसको सही जवाब थियो। साथीहरू थ्याङ्क यू भेरी मच, विश यू अल द बेस्ट भन्छु। तपाईँको लागि प्रश्न सर्छ, कृपया कमेन्ट बक्समा गएर छाड्न नबिर्सनु होला। तपाईँको लागि परेको छ, नेपालको संविधान 2072 कति अनुसूची रहेका छन्? नेपालको संविधान 2072 कति अनुसूची रहेका छन्? कृपया कमेन्ट गर्न नबिर्सनु होला। थ्याङ्क यू भेरी मच, विश यू अल द बेस्ट भन्न चाहन्छु। अर्को महत्त्वपूर्ण एपिसोड लिएर पक्कै पनि आउनेछौँ। तपाईँको सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। ब्राइट नलेजबाट म रियर कापी छोडिन्छु। नमस्ते।